देशभर हाल कार्यरत र सेवानिवृत्त कर्मचारीका कविता समावेश गरी लेखिएका कविताहरूको संग्रह राष्ट्रसेवक काव्यकुञ्ज शनिबार इटहरीमा विमोचन गरिएको छ। काव्यकुञ्जको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री राजन राईले विमोचन गर्नुभयो। सो क्रममा उहाँले काव्यकुञ्जको रूप र सार असाध्यै सुन्दर भएको बताउँदै एकीकृत रूपमा कर्मचारीहरूको कविता संग्रह प्रकाशन भएकोमा प्रशंसा गर्नुभयो। असाध्य पहिलो नजरमै असाध्य सुन्दर भन्ने मलाई लाग्यो। तर एउटा कुरा के हो भने मार्क्सवादका विद्यार्थीहरूले एउटा शब्द पटक पटक प्रयोग गरिन्छ, रूप र सार भन्ने। मैले हेरेँ, रूप अत्यन्तै सुन्दर छ, यसको सार कस्तो होला भन्ने मलाई लाग्यो। आज यहाँ आएर सरसरी पल्टाएँ, सबै कुरा स्वाभाविक रूपमा यहीँ हेर्न सक्ने स्थिति रहेन। तर साहित्यको इन्साइक्लोपेडिया भन्छु म, मनुमञ्जिल विशेष गरी कविता विधाको उहाँले यहाँ राख्नुभएको समीक्षाका आधारमा भन्दाखेरि र कविहरूले वाचन गर्नुभएको रुचिपूर्वक सुने, ध्यानपूर्वक सुने कविहरूले वाचन गर्नुभएको कविताका आधारमा म ठोकुवा के गर्न सक्छु भने यो रूपमा मात्रै होइन, सारमा पनि असाध्यै सुन्दर कृति एकीकृत सरकारी कर्मचारी सङ्गठनले निकालेको छ। म तपाईहरूको मुक्त कण्ठले आदरसहित प्रशंसा गर्न चाहन्छु। संसारको इतिहासमा कस्तो भने साहित्य भनेको विधा कस्तो हो भने म गत वर्ष अघिल्लो वर्ष जस्तो लकडाउन भयो, कोभिडका कारणले केही किताबहरू पढ्ने अवसर जुर्यो। मैले विशेष गरी विश्वको इतिहासलाई सरसरी एकपल्ट दोहोऱ्याएँ। लामो समय ग्याप भएको थियो, युवा उमेरमा, कलिलो उमेरमा विश्वको हिस्ट्रीहरू पढेको थिएँ मैले। एकचोटि सरसर दोहोऱ्याएँ। त्यो चाहे फ्रान्सेली राज्य क्रान्ति होस्, त्योभन्दा अगाडि भएको के अरे औद्योगिक क्रान्ति, त्यही हाराहारीमा भएको औद्योगिक क्रान्ति, बेलायतको रक्तहीन क्रान्ति, भारतको स्वतन्त्रता सङ्ग्राम, अहिले त्योभन्दा हाराहारी समय अगाडि पछाडि भएको विभिन्न, त्यो कोरियाको युद्ध होस्, भियतनाम र अमेरिकाको युद्ध होस्, त्यो हिस्ट्री मैले पढेँ। हिस्ट्रीमा एउटा कुरा, सबै कुरा यस हुनका कारण के हो भनेर लेखेको हुन्छ। जस्तो फ्रान्सेली राज्य क्रान्ति हुनका कारण के हो भनेर भन्दाखेरि 14-15वटा कारणहरू हुनसक्छ। विभिन्न देशका उस्तै कारणहरू, कतिपय फरक पनि कारणहरू त्यहाँ लेखिएको छ। तर एउटा साझा कारण चाहिँ के हो भने विश्वको विभिन्न क्रान्तिहरू, आन्दोलनहरू, सङ्ग्राम हुनका पछाडि, स्वतन्त्रता सङ्ग्राम हुनका पछाडि एउटा कारण साहित्य हो भनेर लेखिएको छ। लामो समयदेखि गीत लेख्नमा समेत लाग्नुभएको मन्त्री राईले हरेक कार्य साहित्यबाट प्रभावित हुने बताउनुभयो। 123 जना कर्मचारीहरूद्वारा लेखिएका कविता समेटिएको ब्याज काव्यकुञ्जप्रति टिप्पणी गर्दै कवि मनुमञ्जिलले कर्मचारीहरूले लेखेको कविता नामोद कवि तथा लेखकलाई समेत आछो पार्ने खालका भएको बताउनुभयो। कुनै कविले रेमिट्यान्सको बारेमा कहिले लेखेकै छैन है। तपाईँले रेमिट्यान्सको बारेमा कस्तो मजाले लेखिदिनु भएको छ कि होइन? के अरे तिमीले पठाएको रेमिट्यान्सको घोडा चढेर मैले कति उकाली ओराली हिँडेँ भनेर लेख्नु भएको छ। भनेको त्यो पैसाको मातले म यताउता दौडी भनेर लेख्नु भएको होला, त्यो राम्रो लाग्यो मलाई अघि। तर त्यो कविहरूले टच नगरेको विषय कर्मचारीहरूले त्यो टच गर्नुभएको छ र त्यसलाई कवितामा ल्याउनु भएको छ। मेरो लागि त्यो एउटा एसेट, मेरो लागि त्यो एउटा नयाँ अध्ययनको कुरा हो, त्यो मेरो लागि इन्ट्रेस्टिङ कुरा हो, त्यसरी ल्याउनु भएको छ। अब बद्री दाईको नागरिकता भन्ने कविता छ, त्यो त अब अगाडि नै एकदम प्रसिद्ध कविता हो त्यो, होइन? जोडदार कविता छ, होइन? नागरिकता। उहाँ हेर्नु न, त्यो अनुभव भने कति ठुलो कुरा हो, होइन? आइन्स्टाइनले भन्नुभएको छ नि, अनुभव नै ज्ञान, अर्को कुनै ज्ञान छैन भन्नुहुन्छ। तिमीले जुन सिक्यौ त्यो त इन्फर्मेसन, तिम्रो ज्ञान भनेको चाहिँ अनुभव हो भन्नुहुन्छ नि उहाँले। उहाँ चाहिँ मतलब प्रशासन कार्यालयमा हुनुहुन्थ्यो, सिडिओ कार्यालयमा हुनुहुन्थ्यो। नागरिकता त कति डिल गर्नुभयो दाइले। अब त्यो नागरिकता भन्ने कविता आयो, त्यो मैले लेखेको भए सम्भवतः त्यो अर्कै हुन्थ्यो त्यो नागरिक। मैले त्यसरी लेख्नै जान्दैन थिएँ, किनभने मसँग त्यो अनुभव नै छैन। उहाँले गहिरो अनुभूतिलाई त्यसमा ल्याइदिनु, त्यो कति सबल कविता भएर आयो। त यहाँहरूले आफ्नो जागिरको क्रममा हामी सामान्य जो लेम्यानहरू आउटसाइड
द अफिस, गभर्मेन्ट अफिसभन्दा बाहिर हामी जो छौँ, हामीले अनुभूत नगरेको कुराहरू यहाँहरूले अनुभूत गर्नुहुन्छ। त त्यो कुराहरूलाई यहाँहरूले भावना कवितामा ल्याइदिनु भयो भने त्यो राष्ट्रको लागि एसेट हुन्छ भन्ने कुरा म राख्छु। र अन्तमा कविताहरू लामा छोटा छन्, त्यो हुन्छ, कविताको स्ट्रक्चर त्यही हो, कुनै लामो हुन्छ कुनै छोटो छ। यसमा छन्दका कविताहरू पनि छन्, एक दुईवटा एक्सपेरिमेन्ट पनि गर्नुभएको छ। उहाँले काव्यकुञ्जमा लेखेका कविता युवाहरूले प्रेममा, अधवैँसीले प्रेमबाट टुटफुट भएको र पाका उमेरका कर्मचारीले दार्शनिक विषयमा केन्द्रित भएर कविता लेखेको सुनाउनुभयो। धेरै नयाँ शब्द प्रयोग गरिएका र कर्मचारीहरूले प्रयोग गर्ने ती भाषाले नेपाली साहित्यमा योगदान पुग्ने पनि उहाँले बताउनुभयो। सबभन्दा पहिले म कर्मचारीहरूको कविताको भाषाको बारेमा थोरै बोलौँ। अलि अगाडि यो BPKRCS धरानले 7वटा देशका सार्क राष्ट्रहरूका मेडिकल विश्वविद्यालयहरूको डाक्टरहरूको कविता प्रतियोगिता गराएको थियो र त्यसमा जज बनेर म गएको थिएँ। अनि त्यहाँ चाहिँ उहाँहरूले कस्तो भने प्रेम कविता लेख्दाखेरि चाहिँ कोरोनेरी, त्यो हामी कविहरूले त्यस्तो शब्द प्रयोग गर्दैनौँ कि, कोरोनेरीको बाटो भएर यस्तो शब्द प्रयोग गर्नुहुन्थ्यो कि उहाँहरूले। अहिले यहाँ पनि कस्तो छ भने प्रेमको बाटो बनाउँदै थिएँ भनेको होला, प्रेमको बाटोको DPR तयार गरेको छु भनेर लेख्नु भएको छ कि। त्यो मेरो लागि बडो रोचक कुरा हो। त्यो प्रेमको बाटोको DPR तयार गरेको छु भनेर लेख्नु भएको छ। कर्मचारीको छुट्टै भाषै छ के कविता। त मेरो भनाइ के हो भने नेपाली कवितामा त्यो त नयाँ कुरा आयो नि। नेपाली कविताको लागि त त्यो प्राप्ति हो नि। हामी सधैँ कवि भनेर कविको मात्रै कविता ल्याएर हुन्छ त? कर्मचारीहरूले लेखेको र उहाँहरूले कला कौशल देखाउनु भयो भने त उहाँहरूको नवीन भाषा पनि कवितामा प्रवेश गर्यो र कविता धनी भयो, कविता सम्पन्न भयो। यो त कर्मचारीहरूको तर्फबाट साहित्यको लागि योगदान हो नि। सो अवसरमा बोल्दै काव्यकुञ्ज प्रकाशन समितिका अतिथि सम्पादक कवि बद्री भिखारीले यस्तो कार्यले कर्मचारीहरूलाई उत्साह प्रदान गर्ने र ऊर्जा भरिदिने काम गर्ने बताउनुभयो। उहाँले सरकारी कर्मचारीलाई कार्यालय समय बाहिर पनि भविष्य छ भनेर घचघच्याउने काम भएको बताउनुभयो। कर्मचारी जीवनबाट अवकाश भइसकेपछि मान्छेको एउटा हैसियत थाहा हुन्छ। मलाई अवकाश प्राप्त गरिसकेपछि करिब 2.5 महिना पछाडि होला कर्मचारी संगठनले सम्भवतः पहिलो पटक यस्तो कार्यक्रम अन्त भएको थिएन होला, मेरो सम्मानमा एकल कविता वाचन त्यो पनि टिकटमा आयोजना गरेर जुन मलाई सम्मान गर्यो त्यो मेरो जागिरको सबभन्दा ठुलो उपलब्धि हो भन्ने ठानेको छु मैले। र अहिले फेरि साथीहरूले कर्मचारी कविहरूको मात्र कविता सङ्ग्रह निकालौँ दाइ भन्नु हो। मैले हुन्छ म सहयोग गर्छु भने मैले के कति सहयोग गरेँ त्यो आफ्नो ठाउँमा छ। तर त्यो मलाई अतिथि सम्पादकको रूपमा जुन चयन गर्नुभयो मलाई लाग्छ फेरि पनि मलाई सङ्गठनले दोस्रो पल्ट सम्मान गर्यो। यो सम्मान गरिरहँदाखेरि मलाई के लाग्छ भने म त्यो मेरो बाँच्ने अभिलाषा अथवा मेरो जिउने अभिलाषा अथवा मलाई खुसी हुने अभिलाषा यसले प्रदान गरिरहेको जस्तो लाग्छ मलाई लाग्छ। र मलाई यो सँगसँगै के पनि लाग्छ भने यसले सम्मान मात्र गरेन, मेरो उज्यालो भविष्य पनि बताइदियो, देखाइदियो र उत्साह पनि जगाइदियो र ऊर्जा पनि भरिदियो। कार्यक्रममा काव्यकुञ्ज प्रकाशन समितिका सल्लाहकार एवं एकीकृत सरकारी कर्मचारी संगठनका सचिवालय सदस्य प्रकाश राईले सेल्फ सेन्सरसिपबाट थिचेको वर्ग कर्मचारीले एउटा उदाहरणीय कार्य गर्न प्रयत्न गरेको बताउनुभयो। उहाँले मानवीय चेतनालाई समाजसँग पुर्याउने उद्देश्यले उक्त काव्यकुञ्ज प्रकाशित गरिएको बताउनुभयो। कवितालाई सम्मान गरेको हो, कविलाई सम्मान गरेको हो। एउटा कर्मचारी संगठनले पनि कर्मचारीहरूले पनि कार्यालयको समयभन्दा बाहिर पनि संसार छ है, उज्यालो भविष्य छ है, त्यो उज्यालो क्षेत्र छ, त्यो आकाश छ, त्यहाँ
भनेर कर्मचारी मित्रहरूलाई घचघचाउने काम जुन गरेको छ त्यो घचघचाउने काम गरेको आयोजना गर्ने संस्थालाई व्यक्तिहरूलाई सो क्रममा एकीकृत सरकारी कर्मचारी संगठन नेपाल प्रदेश नम्बर 1 संयोजन भुवन राईले कर्मचारीहरूलाई प्रोत्साहन गर्ने सराहनीय कार्य भएको बताउनुभयो। वास्तवमा हामीले अत्यन्तै आज फरक यो कार्यक्रमको फरक स्वरूपबाट कार्यक्रम चाहिँ गरिरहेका छौँ। यो विशुद्ध साहित्यिक कार्यक्रम भएको हिसाबले हामीले यसलाई अलिकति बढी नै साहित्यिक चाहिँ भनौँ न यो वातावरण बनाउने भन्ने हिसाबले यो हामीले साङ्गठनिक कार्यक्रमहरूभन्दा अलिकति विशुद्ध यो कार्यक्रमलाई हामीले आज आयोजना गरेका छौँ। सङ्गठनको चाहिँ एउटा सृजना हो, यद्यपि हामीले यसलाई त्यही माहौलमा ढाल्ने हिसाबले हामीले धेरै हाम्रो अतिथिहरू हुनुहुन्छ, यद्यपि हामीले अतिथिहरूलाई आसन ग्रहण पनि गराइरहेका छैनौँ, देखिराख्नु भएको छ। हामीले यसलाई विशुद्ध साहित्यिक क्षेत्र भनौँ न साहित्यिक चाहिँ माहौल बनाउने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेको कुरा म तपाईँहरूका बिचमा निवेदन गर्न चाहन्छु। र सँगसँगै विशेष परिस्थितिका कारणले हामीले यो प्रदेशमा आजैदेखि आज र भोलि चाहिँ हामीले आयोजना गर्ने प्रदेश भेला र प्रशिक्षण कार्यक्रमलाई चाहिँ हामीले अलिकति पछाडि पोस्टपोन गरेको कुरा म तपाईँहरूका बिचमा फेरि पनि निवेदन गर्न चाहन्छु। र सबैलाई म फेरि पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी यो राष्ट्र सेवकहरू विशेष गरेर राष्ट्रको सेवा सँगसँगै हामी धेरै साहित्यिक प्रेमी पनि छौँ। हामीहरू अन्तर्कुन्तरमा धेरै सृजनाहरू चाहिँ सृजित हुन्छ। हामी तपाईँले कतिपयले हाम्रो डायरीहरू भरेर सिरानी लगाएर राखेका छौँ, कतिपय हाम्रो चाहिँ सृजनाहरू हामी तपाईँले अवसर पाउनेहरूले प्रकाशन पनि गरेका छौँ। तर विशुद्ध हामी तपाईँले यो चाहिँ हामीले देशभरिका सेवानिवृत्त र त्यसै गरेर अहिले सेवामा भएको राष्ट्र सेवकहरूलाई चाहिँ अलिकति उहाँहरूलाई उत्प्रेरणा दिने ढङ्गले यो एउटा राम्रै हुन्छ होला भनेर यो कृति प्रकाशन गर्ने सुनसरी कार्य समितिले यो जमर्को गरेको छ। वास्तवमा यो सराहनीय योग्य छ। लोकसेवा पास गरेपछि केही अपवाद बाहेक नितान्त यान्त्रिक जस्ता देखिने सरकारी कर्मचारीबाट काम लिन त्यति सहज छैन। तर फुर्सदको समय निकालेर कर्मचारीहरूले आफ्नो क्षमता प्रस्तुत गर्ने काम उदाहरणीय भएको सुनसरीका प्रमुखशील अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। उहाँले भन्नुभयो, तर यस्तो विशिष्ट प्रतिभाहरू सुन्दाखेरि हामी त एउटा सेक्टरको एउटा कामको मात्रै जान्ने रहेछौँ जस्तो अनुभव भयो। हामी राष्ट्र सेवकभित्र यस्तो विशिष्ट प्रतिभाहरू हुनुहुँदो रहेछ र कविताको रूपमा एउटा पुस्तक आज विमोचन भएको छ। सर्वप्रथम यसमा कविता लेख्ने सम्पूर्ण लेखकहरू र आजको कार्यक्रममा कविता वाचन गर्ने सबैलाई हार्दिक आभार र धन्यवाद तथा बधाई दिन चाहन्छु। र राष्ट्र सेवकलाई आफ्नो क्षमतालाई पुरस्कृत गर्ने विविध किसिमका क्रियाकलापहरूमा सहभागी हुने एउटा ट्रेड युनियनको थलो साबिकमा व्हाइट कलर के अरे ब्लू कलरबाट यो मालिक र श्रमिकको अवधारणाबाट आएको यो ट्रेड युनियन अहिले आएर व्हाइट कलर हामी जस्तो सबैजना आबद्ध हुन पाउने, कानुन बमोजिम आबद्ध हुन पाउने र आफ्ना हक हितको लागि परामर्श सरसल्लाह र सङ्गठित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा सहभागिता जनाउने, आफ्नो हक हित मात्रै होइन सेवाग्राहीको हक हितमा पनि प्रवर्धन गर्ने, राज्यले लिने नीति नियममा आफ्नो सल्लाह सुझाव दिने थलोको रूपमा यो विकास भएको छ। र यो ट्रेड युनियनले यस्ता किसिमको नवीन सोच भएको कार्यक्रम आयोजना गरेको हुँदाखेरि म ट्रेड युनियन आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई आमन्त्रण गरेर आफ्ना शब्दहरू यहाँ राख्ने जुन अवसर दिनुभयो, पुनः म हार्दिक आभार व्यक्त गर्दछु। सबैको जय होस्। हामी सबै सधैँ सँगै छौँ। धन्यवाद। काव्यकुञ्जमा समेटिएका कविताहरू नामोद कवि तथा लेखकहरूले लेखेका भन्दा कम छैनन्। विमोचन कार्यक्रममा कवि तथा लेखकहरू रमेश रेग्मी, अनु विज्ञाती, तेजकुमारी पराजुली, धीरेन्द्र दाहाल, अनिल किराती, केशव खतिवडा र प्रेम प्रकाश उप्रेती लगायतले यसरी कविता वाचन गर्नुभयो। मेरो कविताको शीर्षक छ उनको सम्झना। उनी शिशु ऋतुको कुनै साँझ, उनी शिशु ऋतुको कुनै साँझ, पूर्णिमाको जुन बनी बादलको घुम्टो गाड्दै झुल्केको। उनका शीतल किरणले उज्यालो पारेको थिइन् मेरो याक्सा, मन, मुटु अनि पूर्ण मलाई। लाग्थ्यो उत्तर आधुनिक युगका इलेक्ट्रिक बल्बहरूले उनको चम्किलो उज्यालोसँग शिर झुकाएका थिए। कवि भुपीको
स्निग्ध शान्त र शुभ्र शिखा मोमबत्तीको, कवि भुपीको स्निग्ध शान्त र शुभ्र शिखा मोमबत्तीको अनुपम उदाहरण छिन्। उनीसँगका प्रत्येक पलहरू सेता हिमाल जै सुन्दर, मोहक र आनन्दित थिए। उनको हुनुले मात्र समग्र परिवेशमै बसन्त फुल्थ्यो। उनको साथको गर्विलो प्रेरणाले सुदूर भविष्यका आशाका विश्वास फलफलाएका थिए। सुन्दर घोरे टकोटी बिहार कोरेको थिए। जीवन यात्राका उकाली ओह्राली घुम्ती र मोडहरू अनि सगर र सागरहरू नील गगनमा काबा खाँदै उडिरहेका थिए। तर अनायासै त्यही शिशु ऋतुकै निसी ढल्न नपाउँदैको एक बिहान निमेषभरमा कालो बादल मडारियो, वज्रपात भयो, ब्रह्माण्ड अँध्यारो भयो। मेरो प्यारो जुन सदाको लागि अस्तायो। भन्थे जीवन नियमित आकस्मिकता हो। मिलन बिछोड दिन रात जन्म मृत्यु शाश्वत सत्य हो। कालो अमावास्याको रातपछि पनि सुन्दर उज्यालो आउँछ, सुन्दर बिहान आउँछ। तर त्यो शाश्वत सत्य मेरा लागि अति क्रूर, निर्दय र निर्मम भएर आयो। सायद अब उज्यालो होला। धन्यवाद। मेरो कविताको शीर्षक छ अपसोच। कलिलो मुनामा खनिनु अघि उसलाई थाहा थियो म तेजाब हुँ। उसलाई यो पनि थाहा थियो कि जो कोहीले उसलाई पानी हो या तेजाब छुट्याउन सक्ने छैनन्। उसले सोच्यो मुनामा पानी हाल्नु बुद्धिमान कुरा हो, यसको प्रचार हुनुपर्छ। कलिलो जीवनको संरक्षण गर्दै क्याप्सन राख्यो र पानी हाल्दै गरेको फोटो पोस्ट गर्यो। मुना मर्यो। उसले हतपत समवेदना तयार गर्यो, परिवारजनलाई सहानुभूति दियो। दुःखमा सहानुभूति दिनु असल काम हो, यसको प्रचार हुनुपर्छ। अनि ऊ आफन्त गुमाएका निरह अनुहारहरूका बीच घुस्रियो, मुसुक्क हाँसेर उभियो अनि भन्यो, मर्माहत छु, हार्दिक श्रद्धाञ्जली। धन्यवाद। सिर्जना चेतना कृति कला संसारमा नाचिगो, हाम्रो शक्ति र एकता दमनले सक्दैन छुनै। अब हाँस्छन् मादल फेरि ज्याली मुजुरा भाकाहरूमा सब। हस्त धन्यवाद। मेरो कविताको शीर्षक छ कठैबरा शहीद। शहीद, तिमी आज मात्र साँच्चै शहीद हुँदैछौ। शहीद, तिमी आज मात्र साँच्चै शहीद हुँदैछौ। शहीद दिवसका दिन रगतले मुछेका टीका र निर्ममतापूर्वक चुडाइएका फुलका मालाले शहीद हुँदैछौ। शहीद दिवसका दिन रगतले मुछेका टीका र निर्ममतापूर्वक चुडाइएका फुलका मालाले शहीद हुँदैछौ। शहीद, तिमी आज मात्र साँच्चै शहीद हुँदैछौ। कहिले खल्तीमा छुरा बोकेका पण्डाका रामरामले शहीद हुँदैछौ। कहिले खल्तीमा छुरा बोकेका पण्डाका रामरामले शहीद हुँदैछौ। कहिले कम्मरमा बुलेट भिरेका शासकका शान्तिका नाराले शहीद हुँदैछौ। र कहिले मुखमा मह दलेका, कोखमा दारा भएका, रामनामी ओढेका चिप्ला बुवासाहरूका फोस्रा गुणगानले शहीद हुँदैछौ। शहीद, तिमी साँच्चै शहीद भएकै रहेनछौ। शहीद, तिमी साँच्चै शहीद भएकै रहेनछौ र त अझै पटक पटक शहीद हुँदैछौ। तिमीसँगै व्यक्तिगत स्वार्थका निम्ति राष्ट्रहित शहीद हुँदैछ। अनि तिमीसँगै व्यक्तिगत स्वार्थका निम्ति राष्ट्रहित शहीद हुँदैछ। व्यक्तिगत महत्त्वाकांक्षाका सामु शान्ति, विकास र समृद्धि शहीद हुँदैछ। र केही मुठ्ठीभर सन्कीका अगाडि राष्ट्र निसहाय शहीद हुँदैछ। शहीद, तिमी आज मात्रै साँच्चै शहीद हुँदैछौ। शहीद, तिमी आज मात्र साँच्चै शहीद हुँदैछौ। हस्त धन्यवाद। मेरो कविताको शीर्षक छ
किताब लिनुभएको छ भने किताबको 153 नम्बर पेजमा राख्नु भएको रहेछ। म यो आयोजकलाई एकदम धन्यवाद दिन चाहन्छु र प्रकाशकलाई पनि। कविताको शीर्षक घर फर्किनेहरू। मान्न सकिन्छ घर फर्किनेहरूको आँखामा खुसीका वसन्त फुलिरहेका हुन्छन्। मान्न सकिन्छ घर फर्किनेहरूका आँखामा खुसीका वसन्तहरू फुलिरहेका हुन्छन्। परदेश वा सहर वा कम्पनी वा खेत वा स्कुल जङ्गल वा गोठालाबाट फर्किनेहरूका चाहे झोला किन रित्तै नहोस् तर आँखामा खुसीका पोकाहरू सजिएका हुन्छन्। मान्न सकिन्छ। भोक रोग वा शोक, एक्लोपन वा असफलता वा अनभिज्ञताको पहाडै भए पनि घर फर्किनेहरूका आँखामा खुसीका बिहानीहरू नाचिरहेका हुन सक्छन्। मान्न सकिन्छ। यी सब मान्ने कुराहरू। साँचो कुरा घर छोड्नेहरू नै हुन् घर फर्किनेहरू। साँचो कुरा घर छोड्नेहरू नै हुन् घर फर्किनेहरू। चाहे बाध्यता वा रहर वा आवश्यकताले किन नहोस्, जत्तिकै टाढा पुगे पनि घर छोड्नेहरू एक दिन घर फर्कन्छन् र घर फर्किरहन्छन्। सत्य कुरा घर फर्किनु खुसी प्राप्तिको एउटा यात्रा हो। सत्य कुरा घर फर्किनु खुसी प्राप्तिको एउटा यात्रा हो। यात्राको विश्राम पनि हो, नयाँ यात्राको सुरुवात हो, यात्राको समीक्षा पनि हो। घर फर्किनु एउटा उद्देश्य हो, सपनाको प्राप्ति पनि हो, सपना निर्माणको आधार पनि हो। अनि आजको कुरा यहाँ घर फर्किनेहरूको भिड छ। जो जहाँबाट भए पनि जसरी भए पनि फर्किरहेका छन् घर र हतारमा छन्, अलपत्रमा छन्। यथार्थ कुरा हेर्दै घर फर्किनेहरूको आँखाको रङ हुँदैछ रातो रगत जस्तो। प्रश्न र आक्रोशको चकमकले बल्न लागेको छ आगो, जल्न लागेको छ फर्किनेहरूको सपना। आगो मानिसको पहिलो आविष्कार, उज्यालोको प्रतिबिम्ब, रात ताप र प्रकाशको सम्मिश्रण। आँखामा बोकेर हो त्यही आगो घर फर्किनेहरू हिँडिरहेका छन् दिन अनि रातभरि र खोजिरहेका छन् अर्को विकल्प। र मुख्य कुरा घर फर्किनेहरूले अगुल्टो टुप्पी र राको पहिल्यैदेखि बाल्दै आएको हो। अब मसाल बाल्न खोजिरहेकै देखिन्छ। के घर फर्किनेहरूसँग डराउनु पर्दैन कोही? धन्यवाद। परिवर्तन शीर्षक गरेको कविता म वाचन गर्न गइरहेको छु र अभ्यास कम भएको कारणले गर्दा यो पढाइ हुने खतरा पनि छ। यसलाई बुझिदिनु हुन निवेदन गर्दछु। यथास्थितिको गर्भबाट परिवर्तनको जन्म हुन्छ। परिवर्तनभन्दा बाहेक अरू सबै परिवर्तनशील हुन्छ। कुनै नियमित हुन्छ, कुनै आकस्मिक हुन्छ, कहिले गति तीव्र, कहिले गति मन्द हुन्छ, तर परिवर्तन गतिशील हुन्छ। कुनै देखिने हुन्छ, कुनै अनुभूति मात्र, कुनै इच्छा अनुकूल हुन्छ, कुनै विपरीत, तर परिवर्तन गतिशील हुन्छ। सर्वस्वीकार्य हुन्छ, बहुस्वीकार्य हुन्छ, समय सापेक्ष हुन्छ, सामाजिक आवश्यकता अनुरूप हुन्छ। अन्ततः हरेक परिवर्तन मानव मैत्री हुन्छ। प्रकृति र चिन्तन अनि मानव समाज सिङ्गो ब्रह्माण्ड बहुआयामिक र परिवर्तनशील हुन्छ। धन्यवाद। मेरो कविताको शीर्षक छ धरती स्वर्ग मेरै। सानो छ यो आकारले मातृभूमि मेरो, गौरव गर्ने इतिहास बोक्दै सेरोफेरो। आँखा नलाउ हामी माथि, मित्र सधैँ हुन्छौँ, लोभी पापी भइआए यो चाहिँ यहाँ भक्ति थापा मैले यो पछि करेक्सन गरेको छु। यो अरिङ्गाल भन्ने शब्द यहाँ पहिला लेखेँ, तर यसलाई पछि मैले भक्ति थापा, यसलाई मान्छेकै रूपमा हाम्रै स्वरूपमा चाहिँ मान्छे कति छ देशभक्त भन्ने हिसाबमा भक्ति थापा भनेर यहाँ राखेको छु। भक्ति थापा बन्छौँ। अघि बढ्यौँ हिजो पनि देश रक्षा गर्न, उमेरले छेकेन थियो हामीलाई अघि सर्न। जन्मभूमिभन्दा प्रिय अरू के नै छ र, खोज्नु पनि केही छैन धरतीभन्दा पर। हाँसी बलिदान सबले गर्नुपर्छ, वीरताको गाथा हामी बाँचिराख्नुपर्छ।
सक्षम छ यो भूतलमा प्रेमिल कति धेरै संसारले चिनिराख्ने धरती स्वर्ग मेरै। धन्यवाद। सो क्रममा अन्य कवि तथा लेखकहरूले पनि कविता वाचन गर्नुभयो। कविताको शीर्षक वचन। वचन। ठिक यस बेला बिहानीको सूर्यले नुहाएर हजारौं सपनाहरू थामेको छु आफ्नै हत्केलामा। कठोरताको युद्धबाट निस्केपछि बेपरवाह चलिरहने हावाहरूले मेरो सुस्केराहरू यसरी सम्हालिदिएको छ जसरी परेलीहरूले आँसुलाई सम्हालेका छन्। आफ्नै पसिनाको बङ्करबाट निस्किएपछि बेमौसमी वर्षातहरूले मेरो धापिएको शरीर यसरी पखालिदिएको छ जसरी शीतहरूले बिहानीलाई पखालिदिन्छ। कहिलेकाहीँ सम्झन्छु भोगाईको कठघरामा उभिएर मसँग साक्षी छ जीवनको आयु रेखामा मेरी आमाले फुकिदिएको एक अन्जुली सास। साक्षी छ देशभक्तिको ढुङ्गा चढेर जाने लाग्दा बाबाले राखिदिएको एक मुट्ठी माटो। साक्षी छ विदाईको हात हल्लाएर जाँदा बहिनीको आँखाबाट खसेको एक थोपा आँसु। अक्सर म झस्किने गर्छु यिनै कुराहरूबाट र अनुत्तरित प्रश्नहरू घुमिरहन्छन् मस्तिष्कमा। आमाको आशीर्वादले पर्खिरहेको मेरो शिर फर्किँदैन। बाबाको सपनाले जोगाइरहेको मेरो अस्तित्व रहँदैन। बहिनीको सप्तरङ्गी टीकाले पर्खिरहेको मेरो निधार फर्किँदैन। भविष्यको कल्पना गर्दै हिँडेको म देशको माटोले बाँधिएपछि हजारौं आमाहरूको आशीर्वाद सुरक्षा गर्नु छ। जोगाउनु छ कयौं नारीहरूको अस्मिता, सम्हाल्नु छ कयौं पिताहरूको सपना। कहिलेकाहीँ पर क्षितिजको फेदीमा सूर्यको किरण रातो घुम्टो ओढेर डुबिरहँदा यता देशले बाध्यताको सेतो पछौरी ओढेको देख्छु र सोच्छु घामले ईर्ष्या गरेर छाडेको उच्छृङ्खल इन्द्रणीको रङहरू क्यानभास गरिदिउँ, जहाँ झल्कियोस् मानवता र स्वतन्त्रता, जहाँ झल्कियोस् स्वाधीनता र निष्पक्षता। आज सिमानाको अन्तिम बिन्दुमा उभिएर एउटा हातमा कलम अनि अर्को हातमा बन्दुक लिएर मैले मेरो मनका भावनाहरू पोख्दै गर्दा यदि बादलको पर्दा उगारेर ईश्वरले हेरिहाल्यो भने मेरो मृत्युको अन्तिम वचन देशको नाम हुनेछ। मेरो मृत्युको अन्तिम वचन देशको नाम हुनेछ। जय नेपाल। तिम्रो राजमार्ग छोडेर, तिम्रो राजमार्ग साँघुरो लागेर हो म नगन्टार यात्रामा निस्किएको। तिम्रो राजमार्ग साँघुरो लागेर हो म नगन्टार यात्रामा निस्किएको। तिम्रा हरेक प्रश्नहरूको सही जवाब बोकेर त्यो भिडबाट म एक्लैले हो मूल बाटो छोडेको। तिम्रो क्षितिजबाट मेरो घाम उदाउँदैन, अटाउँदैन तिम्रो गणितमा मेरो हिसाब। मेरा न्युटनका आफ्नै नियमहरू छन्। म हिँडेको यात्रामा सडक छेउ आत्महत्या गरी बसेका ल्याम्पपोस्टहरू छैनन् जुन किरी राको बोकेर आउँछन् बाटो देखाउन। मलाई खोज्दै आइपुग्छ मध्यरातमा जुन। पुतलीहरू इन्द्रिणी बोकेर उड्छन्, फुलबाट बतासले सुवास टिपेर ल्याउँछ। संवाद गर्न आइपुग्छन् चराहरू, गीत गाउँदै आइपुग्छन् झ्याउकिरीका लहर। मेरो गन्तव्यमा झुल्कने छ एउटा नयाँ घाम र मसँगै महायात्रामा हिँड्नेछ नौलो युग। तिम्रो राजमार्ग साँघुरो लागेरै हो म नगन्टार यात्रामा निस्केको। धन्यवाद। मेरो कविताको शीर्षक छ दैनिकी। बिहान
सपनाको अन्तिम स्टेसनबाट उर्लेपछि डाँडाको एकमुठी उज्यालोसँगै बिछ्यौनाबाट आम फाल्छु र मर्निङ वाक सूर्य खोज्न निस्कन्छु। दिउँसो विश्वविद्यालयको प्रमाणपत्र धितो राखेर जिन्दगीका खुसीहरू किन्न किस्ता तिर्छु पालै पालो। साँझ किसानी सकेर घर फर्किएका चराहरूसँगै घर फर्कन्छु एक अनुहार मुस्कान हट्याएर। रात फेरि सपनाको प्रथम स्टेसनमा लामबद्ध हुन जान्छु। हो यसरी दबुल्छ मेरो औषध दैनिकी। यो दैनिकी भित्र पनि अर्को दैनिकी छ, यो दैनिकी भित्र पनि अर्को दैनिकी छ। बैगो सुनाउँदिन तिमीलाई, बरु भन न हरेक दिन तिमीलाई कति पढेर बाढुले लाग्छ। थ्याङ्क यू। कविताको शीर्षक हो संकल्प। उपासना हूँ देशको म अर्चना हूँ देशको। उपासना हूँ देशको म अर्चना हूँ देशको। सुवास मगमगाउने म वासना हूँ देशको। सुधा पिएर शैलको म मृत्तिका सजाउँछु। बनेर मेरो दण्ड यो धरा उचाल्न सक्दछु। बनेर मेरो दण्ड यो धरा उचाल्न सक्दछु। म मूल देशको कतै मुहान सर्न सक्दिन। म मूल देशको कतै मुहान सर्न सक्दिन भनेर वीर जो लडे कदापि भुल्न सक्दिन। तिनै अजेय वीरको दुरुस्त बाघ सन्तति भुलेर खान्न भोकमा अनाज वा वनस्पति। भुलेर खान्न भोकमा अनाज वा वनस्पति। धरा फुटेर जन्मिने मधेसकी म जानकी। धरा फुटेर जन्मिने मधेसकी म जानकी। हिमाल स्वाभिमानकी सुपूज्य अंश पार्वती। प्रताप ज्ञान बुद्धको लिएर शान्त सागर। प्रताप ज्ञान बुद्धको लिएर शान्त सागर। बनो अनन्त देशको मुहारको प्रभाकर। बनो अनन्त देशको मुहारको प्रभाकर। म झर्छु बिन्दु रूपमा निधारको अघिल्तिर। म झर्छु बिन्दु रूपमा निधारको अघिल्तिर। बगेर सिन्धु कर्मले म फुल्छु सृष्टि सुन्दर। फलेर अन्न भोकको जरा उखेल्न सक्छु म। लिएर गर्भ ज्ञानको विकास जन्म दिन्छु म। लिएर गर्भ ज्ञानको विकास जन्म दिन्छु म। बलेर अग्नि न्यायमा कसी लगाइदिन्छु म। बलेर अग्नि न्यायमा कसी लगाइदिन्छु म। उनेर प्रेम विश्वको गला मिलाइदिन्छु म। अरू त छैन चाहना म देशको धुलो बनी। अरू त छैन चाहना म देशको धुलो बनी। यही पवित्र स्वर्गमा रहूं जुनी जुनी जुनी। यही पवित्र स्वर्गमा रहूं जुनी जुनी जुनी। धन्यवाद। आज भोलि पर्सि, आज भोलि पर्सि, दिन महिना वर्ष रहस्य नै रहस्य बोकेर दौडिरहेछ समय। त्यही समयको घोडामा बेलगाम कुदिरहेछौँ हामी। म, हामी, हामीहरू, तिमी, उनी, उनीहरू। अहम
घमण्ड सन्ताप छ छातीभरि, अहम घमण्ड र सन्ताप छ छातीभरि, ईर्ष्या जलन र छटपटी छ मस्तिष्कभरि, अगाडिको लामो ताती पछ्याउनेहरूको होडबाजीभित्र जित्नै पर्नेछ अघोषित स्पर्धा जिन्दगीको, आँखामा भ्रमै भ्रमको पट्टी बाँधेर कुदिरहेछौँ अघि गुटुटु गुटुटु गुटुटु। समयका टाप बजाउँदै साँझमा घाम चुर्लुम्म डुबे जस्तै, समयका टाप बजाउँदै साँझमा घाम चुर्लुम्म डुबे जस्तै, बिहान जुन पनि कान्तिहीन भए जस्तै, अझ भनौँ शीतको थोपा बालुवामा बिलाए जस्तै, बलेसीमा पानीको थोपा प्याट्ट फुटे जस्तै। एक दिन लखतरान अनि निष्प्राण बन्नेछ जिन्दगी, त्यसपछि मृत्यु उत्सव मनाउनेछन् बाँच्नेहरूले। भए हातमा एक थुङ्गा फुल, नभए सम्मानपूर्वक लेख्ने छौ तिमी पनि मेरो नाममा हार्दिक श्रद्धाञ्जली, जसरी लेखे मैले अघि जानेहरूलाई। धन्यवाद। अर्को एउटा कविता म सुनाउने अनुमति चाहन्छु, एकदम छोटो छ। सोल्टीज्यू, यो चाहिँ हाम्रो किराँती कल्चरमा भएको हुनाले। सोल्टीज्यू, सिनित्तै तालु खुइलिएछ, सिनित्तै तालु खुइलिएछ, मरिच चाउरिए जस्तो गाला पनि चाउरिएछ, सिनित्तै तालु खुइलिएछ, मरिच चाउरिए जस्तो गाला पनि चाउरिएछ, कालो केस सेतो पछि रातो भएछ, सोल्टीज्यू बुढो हुनुभएछ। उहिले दिदीको बिहेमा लोकन्ती आएकी थिएँ म, उहिले दिदीको बिहेमा लोकन्ती आएकी थिएँ म, भेनाको छेउमा लोकन्ते तपाईँ, पिखुवा वारी र पारी किनारा जस्तै भएर बस्यौँ, माटोको डल्लामाथि सालको पातको टपरीमा राँगाको झोलसँग भतेर खाँदै गर्दा यसो कर्के आँखाले हेर्नुभयो, यसो कर्के आँखा लगाएँ तपाईँले पनि पो हेर्नुभयो, ऐठन भए नि म। नाक्छोङले दिदीलाई चुलामा लाउँदै गर्दा, नाक्छोङले दिदीलाई चुलामा लाउँदै गर्दा सबै बेहुलीलाई हेर्थे, नाक्छोङले दिदीलाई चुलामा लाउँदै गर्दा सबै बेहुलीलाई हेर्थे, तपाईँ चाहिँ भित्ताको कुनामा बसेर, त्यो कुनामा जस्तै भित्ताको कुनामा बसेर मलाई नै हेर्नुहुन्थ्यो, लुकी लुकी हेर्नुहुन्थ्यो, चोरी चोरी हेर्नुहुन्थ्यो, अहिले त हेर्नु नै हुन्न त, सोल्टीज्यू बुढो हुनुभएछ। म एउटा रोटी भन्ने कविता सुनाउँछु तपाईँहरूलाई। यो रोटी बडो अनौठो खानेकुराको नाम हो, तर यस्तो अनौठो, तपाईँ प्रेम गर्नुहोस्, प्रेमिका भेट्न जाउँ अथवा प्रेमी भेट्न जाउँ, खानु चाहिँ पर्छ क्या, के खाएर जाउँ, भोको पेटमा के भेट्नु अनुहार निच्च पर्छ। तपाईँ युद्ध गर्न जाउँ, युद्ध त गर्नु छ शत्रुसँग, दरिलो भएर जानुपर्छ, नखाइजाँदा त्यत्तिकै हतोत्साही भइन्छ। यो रोटी, तर हामी यत्रो मिहिनेत गर्छौँ बिहानदेखि बेलुकासम्म, रात दिन एकअर्कालाई ठग लोट ताट के जालझेलदेखि राम्रा कुराहरू गर्छौँ, खास चाहिँ रोटीको लागि हो। जम्मा जम्मी पाउने एक छाक रोटी हो। यो रोटी एक दिन भारतीय संसदमा बडो ठुलो बहस भयो, झगडा भयो, रोटीको युद्ध भयो। हेर्दै थिएँ आज तकमा लाइभ हेरिरहेको, संसद भवनमा रोटी नराम्रो दियो भनेर त्यहाँका सांसदहरूले त्यो रोटी च्यात्दै फाल्दै खुट्टाले कुल्चिँदै र अन्तिममा गएर त्यो क्यान्टिन जो थियो त्यहाँ पकाउनेलाई ल्याएर त्यही रोटी टिपेर मुखमा खाँदै। यति विभत्स दृश्य देखायो त्यो। मलाई त्यसखेर यो रोटी भन्ने कविता त्यतिखेरै लेखेको हो, कहाँ कविलाई कतिखेर केले छुन्छ थाहा नै पाइँदैन रहेछ। मलाई छुयो, देश त्यहाँ थियो, तर सबैको लागि रोटी हो। संसारकै सबैभन्दा महान ईश्वर हुँ म, मेरै निम्ति हो संसारका अनेकौँ चिजहरू पुज्छन् पुकार्छन् मानिसहरू, र मेरै निम्ति हो मानिसहरू रडाको गर्छ आपसमा र मार्छ एकले अर्कालाई। जब म चुपचाप भुक्क उभिन्छु आगोमाथि भरभराउँदो सारा पसिनाको गन्ध डढाएर,
यतिसम्म कि मानिसहरू आफू र आफन्तसम्म बिर्सिएर शत्रुको नामभन्दा पहिला मेरै नाम लिन्छ, रोटी। युगौँदेखि मानिसहरूले खोजिरहेको जीवनको आकार, रङ्ग र दर्शन ठिक यहीँ आएर रोकिन्छ जहाँ छु म। मानिसहरूले खोजिरहेको ब्रह्मको केन्द्र पनि म नै हुँ। यदि कुनै दिन मराइन भने यो दुनियाँमा, यदि कुनै दिन मराइन भने यो दुनियाँमा के सोचेका छन् मानिसहरूले आफ्नो अस्तित्व रक्षार्थ? धन्यवाद। कार्यक्रममा एकीकृत सरकारी कर्मचारी संगठन नेपाल सुनसरीको आयोजनामा भएको हो। कार्यक्रमको अध्यक्षता संगठन सुनसरी जिल्लाका संयोजक गणेश भट्टराईले गर्नुभएको थियो।